श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको 37औं प्रकरण। निज नाम परमात्माको नाम श्रीकृष्णजी हो। उहाँको सम्पूर्ण शक्तिले युक्त परमधाम अनादि अक्षरातीत प्रभु अब प्रत्यक्ष हुनुभयो। श्री श्यामाजीका वर सत्य हुनुहुन्छ र उहाँ नै आनन्दका दाता हुनुहुन्छ। हे प्रभु, म एक बिन्ती गर्दछु, हजुर म अङ्गनालाई धारण गर्नुहोस्। मेरा प्रभुको बानी संसारदेखि पृथक छ। यो निराकार पारीदेखि पारी र त्योभन्दा पनि पारी हो। मेरो शरीरमा एउटा मनोरथ उब्ज्यो, त्यस सम्बन्धमा विचार गर्नु छ। यो सत्य बानीलाई मन्थन गरौँ र त्यसको सार तारतम ग्रहण गरौँ। यी चार बानी कयौँ सत्य सुखले भरिएको छ, त्यो मैले विश्वासपूर्वक निर्णय गरेँ। यो सुख ब्रह्म सृष्टिलाई दिए भने तब म प्रभुकी अर्धाङ्गिनी स्त्री ठहरिनेछु। जब यस बानीको आनन्द शरीरमा प्रवेश गर्नेछ, तब सारा विकार हट्नेछ। तब अखण्ड घरको आनन्द आउनेछ, जुन श्री अक्षरातीत परमात्मा चित स्वरूपकै अङ्ग हो। जब यस बानीको आनन्द शरीरमा प्रवेश गर्नेछ, तब सारा विकार हट्नेछ। तब अखण्ड घरको आनन्द आउनेछ, जुन श्री अक्षरातीत परमात्मा चित स्वरूपकै अङ्ग हो। जुन श्री अक्षरातीत परमात्मा चित स्वरूपकै अङ्ग हो। चौपाई छ। प्रकट बानी। अब हामी परमधामको आनन्दमय लीला प्रकट गर्दछौँ, जसलाई हृदयमा धारण गर्दा ब्रह्म आत्माहरूलाई अखण्ड आनन्दको अनुभव हुनेछ। यसपछि संसारका सबै मानिसहरूलाई पनि आनन्द प्राप्त हुनेछ। यसरी यी लीलाहरूको प्रकाश चौधै लोकमा फैलिनेछ। हे परमधामका शिरोमणि आत्मा हो, विचारपूर्वक सुन्नुहोस्। आफ्ना प्रभु श्यामा श्याम हुनुहुन्छ र आफ्नो मूल घर परमधाम हो। त्यही घर अखण्ड र अक्षरातीत कहलाउँछ र अक्षर ब्रह्म अन्तर्गत नित्य वैकुण्ठ मानिएको छ। अब म ब्रह्म सृष्टिको ब्रह्मानन्द नित्य विलासको गुप्त रहस्य प्रकाशित गर्दछु। हे सुन्दर साथी, यी वचनलाई ध्यान दिएर सुन्नुहोस्। हाम्रा प्राणका मालिक सद्गुरु कृपापूर्वक यी वचन भन्दै हुनुहुन्छ। यी वचनलाई कविता नसम्झिनु, साक्षात् प्रभु परमधामबाट यी वचन लिएर सद्गुरु रूपमा आउनु भएको छ। तिनै कुरा प्रकट गरेर म यहाँ भन्दैछु। तपाईँहरूको हृदयमा अवस्थित अज्ञान रूपी आवरण हटाइदिन्छु। तारतम ज्ञानको ज्योति बालेर त्यसको प्रकाशले सबैको हृदयमा व्याप्त अज्ञान रूपी अन्धकारलाई नष्ट गर्दछु। अब सृष्टि रचनाको कारण भन्दछु। यो सृष्टि दुई प्रकारको इच्छाले गर्दा उत्पन्न भएको हो, किनभने कारण बिना कार्य असम्भव छ। त्यसकारण यस सृष्टि रचनाको पनि दुई कारण छ। उपरयुक्त दुवै इच्छाहरू हाम्रा परमात्माले नै उत्पन्न गराउनु भयो। यो रहस्यपूर्ण प्रसङ्ग हो, त्यसलाई अलिकति प्रकाशित गरेर सबैका हृदयको शङ्का निवारण गरिदिन्छु। अब सृष्टि रचना पूर्वको मुख्य लीलालाई ध्यानपूर्वक सुन्नुहोस्। जब मोह र अहङ्कारको उत्पत्ति भएको थिएन र शून्य निराकार निर्गुण तथा निरञ्जनको पनि उत्पत्ति भएको थिएन, न ईश्वर र न मूल प्रकृति नै उत्पन्न भएका थिए, त्यसबेला हामी ब्रह्म आत्माहरूका साथ के घटना घट्यो त्यसको आफूमा बितेको कथा भन्दछु। सच्चिदानन्द परमात्माका सत्य अङ्ग स्वरूप अक्षर ब्रह्म बाल स्वरूपले प्रेरित भएर लीला गर्दछन्। संसार रच्ने उनको इच्छालाई मूल प्रकृति भनिन्छ। अक्षर ब्रह्मको पाउ पलकको सङ्केत मात्रले करोडौँ ब्रह्माण्ड बनाएर मेटाइदिन्छ। उनी यस प्रकारका खेल बनाउँछन् र जसमा त्रिलोकाधिपति ब्रह्मा विष्णु र महेशादि देव पनि हुन्छन्। अक्षर ब्रह्म स्वेच्छाले नै यस प्रकारका प्राकृत लीलाहरू गर्दछन्। नित्य वैकुण्ठका मालिक अक्षर ब्रह्म नित्य प्रति अक्षरातीतको दर्शन गर्दछन्। यसपटक उनलाई पनि ब्रह्मात्माहरूको दर्शन गर्ने इच्छा भयो। अक्षर ब्रह्मलाई यस्तो इच्छा भयो, अक्षरातीत प्रभुको प्रेम विलासको दर्शन गरौँ। त्यसै बेला ब्रह्मात्माहरूको मनमा पनि इच्छा उत्पन्न भयो, अक्षर ब्रह्मको खेल हेर्नु पर्दछ।
तब हामी सबै ब्रह्मा आत्माहरू गएर प्रभुसँग भन्यौँ, हामी अक्षर ब्रह्मको खेल हेर्न चाहन्छौँ। जब यो कुरा प्रभुले सुन्नुभयो तब हामीलाई हाँसोबाट बचाउनका लागि हामीलाई रोक्न लाग्नुभयो। उहाँले हामीलाई 3 पटक यसका लागि रोक्नुभयो। तब उत्सुकतापूर्वक हामीले पनि बारम्बार खेल हेर्ने माग गर्यौँ। तब प्रभुले भन्नुभयो, तिमीहरूलाई आफ्नो घरको पनि शुद्धि रहने छैन, तिमीहरू स्वयंलाई पनि भुल्नेछौ र यहाँको जस्तो बुद्धि पनि तिमीहरूसँग रहने छैन। म त्यसकारण अस्वीकार गर्दैछु, तिमीहरू मलाई भुल्नेछौ। तब हामीले प्रभुसँग फेरि भन्यौँ, यो मायाले हाम्रो के बिगार्न सक्दछ? फेरि हामी सबै मिलेर विचार गर्यौँ र एक अर्कालाई सचेत रहनका लागि भन्यौँ। जहाँ हामीले प्रभुसँग खेल हेर्न तयार भएको कुरा भन्यौँ तब हामी दुवैलाई आज्ञा भयो। यसरी सृष्टि रचनाको 2 अलग अलग कारण बनिएको छ। सर्वप्रथम मोह तत्व उत्पन्न भयो र त्यसमा अक्षर ब्रह्मको स्रोताको सञ्चार भयो। फेरि मायाको विस्तारका साथै सृष्टिको रचना भयो। यता अक्षर ब्रह्मको मन विलसित भयो, तब मायाबाट 5 तत्व र त्यसबाट 14 लोकको रचना भयो। यस खेलमा अक्षर ब्रह्मको मन माँ विष्णुको रूपमा प्रकट भएर उनीबाट गुण सत रज तम र देवता ब्रह्मा विष्णु र महेश उत्पन्न भए तथा तीबाट स्थावर एवं जङ्गम सृष्टिको उत्पत्ति भयो। हामीलाई अक्षर ब्रह्मको लीलाको विस्तार देखाउनका लागि यसरी सृष्टिको रचना भयो। जब हामीलाई खेल हेर्ने आज्ञा भयो तब हामीलाई थाहा भयो हाम्रो घर गोकुलमा छ। निद्रामा सपना देखिन्छ, त्यसै गरी हामी सबै आत्माहरू ब्रजवनिताका रूपमा ब्रजमा उत्पन्न भयौँ। ब्रजमा आउने बित्तिकै मनमा ठुलो इच्छा भयो, हामी सबैले आफ्ना प्रभुलाई कहिले भेट्नेछौँ। जति पनि ब्रह्मा आत्माहरू छन् ती सबैका प्रेममय दृष्टि आफ्ना प्रियतम प्रभुमाथि लीन भएका छन्। उता कंसको कारागारमा वसुदेव देवकी अगाडि चतुर्भुज स्वरूप भगवान विष्णुको सुरता प्रकट भयो। भगवान विष्णुको यस चतुर्भुज स्वरूपले वसुदेव देवकीलाई दर्शन दिए एवं आउने दिव्य बालकको बोध गराएर उनलाई गोकुल पुर्याउने कुरा भने उनी अन्तर्ध्यान भए। अब द्विभुज स्वरूपको विवरण भन्दछु, जुन अक्षर ब्रह्मको मूल सुरता चित्तवृत्तिले पूर्ण ब्रह्म परमात्मा एवं ब्रह्म आत्माहरूको विलास लीला हेर्ने इच्छा गरेको थियो। त्यसै सुरताले परब्रह्म परमात्माको आवेश शक्ति लिएर नन्दजीको घरमा प्रवेश गर्यो। 2 हात भएका श्यामभित्र अक्षर ब्रह्मको आत्मा र प्रभुको शक्ति विद्यमान थियो। यी परमात्माका साथ हामी सबै ब्रह्म आत्माहरूले आनन्दमय लीला गरेर संसारको खेल हेर्यौँ। हामी सबै ब्रह्म आत्माहरूले आनन्दमय लीला गरेर संसारको खेल हेर्यौँ। बाल चरित्र एवं यवन लीलाद्वारा उहाँले ब्रह्म आत्माहरूलाई विभिन्न प्रकारको स्नेह प्रदान गर्नुभयो। यस प्रेम विलासमा यति सुख प्राप्त भयो, यस जिब्रोले त्यसको वर्णन हुन सक्दैन। कालमाया प्रभावित यस ब्रजमण्डलमा जुन विलासपूर्ण लीला भयो त्यसमा पुरा निद्राले गर्दा हामीलाई आफ्नो सम्बन्धको केही पनि ज्ञान भएन। गहिरो निद्रामा सपना समान गरिएको यस लीलालाई कालमायाको ब्रह्माण्ड भनिएको छ। यस्तो स्थितिमा प्रभुले विचार गर्नुभयो, यी दुवै मग्न भएर खेलिरहेका छन्, यी दुवै सपनाको बुद्धिले खेलिरहेका छन्, त्यसकारण यिनलाई मूल वचनको पनि शुद्धि छैन। यस्तो मनमा सोचेर परमात्माले निन्द्राको आधा आवरण हटाइदिनु भयो। त्यसबेला ब्रजमण्डलमा 11 वर्ष 52 दिन बितिसकेको थियो। अब ती दुवै वृन्दावन गए। वृन्दावनमा गएर श्रीकृष्णले वंशी बजाएर सबै ब्रह्म आत्माहरूलाई आफू समक्ष बोलाए। वंशीको आवाज सुन्ने बित्तिकै तामस स्वभाव एवं राजस स्वभावका सखीहरू तत्काल गए। सात्विकी स्वभावका सखीहरू आफ्नो शरीर छोडेर आफ्ना प्रियतममा गएर मिले। ब्रजमण्डलमा गोपीहरूका साथ जुन कुमारीका सखीहरू थिए ती अक्षर ब्रह्मको चित्तवृत्तिबाट उत्पन्न भएका थिए। ती सुरता रूपमा
ब्रह्मात्माहरूका साथै गएर श्याम सुन्दरसँग मिले। तिनका मूल अङ्ग परमधामका होइनन्। वंशीको ध्वनि सुन्ने बित्तिकै कुमारिकाहरू पनि गए। तिनले यसरी भवसागर पार गरे। तिनको चित्तवृत्ति ब्रह्मात्माहरूका साथ सम्मिलित भयो। रासलीलामा तिनले दिव्य शरीर पाएनन्। यसरी कुमारीका सखीहरूको मुक्ति भयो। श्रीकृष्णले 11 वर्षसम्म ब्रजमण्डलमा लीला गरेर तत्काल नै कालमायाको परित्याग गरे। ब्रह्मात्माहरूले योगमायाद्वारा निर्मित ब्रह्माण्डमा योगमायाकै श्रृङ्गार धारण गरेर केही निद्रा र केही जागृति अवस्थामा रासलीला गरे। यसरी ब्रह्मात्माहरूले योगमायामा आनन्द र उल्लासका साथ लीला गरे। योगमायाको ब्रह्माण्डको यस रासलीलामा पूर्ण ब्रह्म परमात्माको आवेश स्वरूप श्रीकृष्णका साथ विभिन्न प्रकार लीला ब्रह्मात्माहरूले गरे। योगमायामा प्रेमको आवेश यति बढ्यो, दुःख र सुखको अलिकति पनि अनुभव भएन। मूल स्वरूप पूर्ण ब्रह्म परमात्माले फेरि देख्नुभयो। अक्षर ब्रह्म एवं ब्रह्मात्माहरू दुवै नै आनन्दमा मग्न भएर लीला गरिरहेका छन्। उहाँले आफ्नो जोस खिच्नुभयो। तब अक्षर ब्रह्मको चित्त एकाएक उत्तेजित भयो। अरे, यो कुन वन हो? यी को सखीहरू हुन्? इनका साथ खेल्ने म पो हुँ? यसरी आश्चर्यचकित भई विचार गर्ने बित्तिकै अक्षर ब्रह्मको सुरता स्वयंमा फर्कियो। तब उनको जागृति बुद्धिमा रासलीला अखण्ड भयो र उनको हृदयमा गएर समाहित भयो। रासलीलामा आनन्द मग्न भएर खेलिएका सबै खेल अक्षर ब्रह्मको चित्तवृत्तिमा अमित रूपले अखण्ड भयो। तब यता वृन्दावनमा श्रीकृष्ण अन्तर्ध्यान भएर सबै सखीहरू उनको वियोगमा मरे जस्तो भए। हाम्रा प्रभुका साथ प्रेम विलासको आशा बाँधिएको हुनाले प्रभु मिलनको आशामा तिनका आत्माले शरीर त्याग गरेनन्। यसरी सखीहरूले अति विरह विलाप गरे। तब प्रभुले फेरि आफ्नो आवेश दिनुभयो। अक्षर ब्रह्मको सुरता श्रीकृष्ण रूपमा फेरि आयो। तब ब्रह्मात्माहरूलाई अति आनन्द आयो। यसरी श्रीकृष्णजीले सबैको विरह मेटाइदिनुभयो। यो नयाँ स्वरूप नयाँ श्रृङ्गारका साथ प्रकट भएको छ, जसबाट ब्रह्मात्माहरूले भजनानन्दको अपार आनन्द प्राप्त गरे। दुवै आत्माहरू श्रीकृष्ण र ब्रह्मात्माहरू अति कामनाले खेलिरहे। प्रभु परमात्माले तिनलाई आफ्नो जोस प्रदान गरेर अनेक प्रकारको आनन्द दिए। रासरात्रिमा संयोग र वियोग दुवै प्रकारका लीलाको आनन्द प्राप्त गरे। यसरी झिसमिसे हुने बेलासम्म आनन्द लीला विहार गरिरहे। रास खेलेर सबै ब्रह्मात्माहरूको सुरता परमधाममा फर्कियो। त्यसबेला सबै ब्रह्मात्माहरूको मनमा अति स्नेह थियो। त्यसपछि योगमायाको सम्वरण भयो। तब अक्षर ब्रह्म र ब्रह्मात्माहरूको निद्रा खुलेन। त्यसकारण ब्रजलीलामा तिनको सुरता बाँधियो र ब्रजलीला तिनको चित्तमा स्थिर भएर रह्यो। अक्षर ब्रह्मको यस्तो चित्तवृत्तिलाई सदाशिव भनिएको छ। ब्रजराज यी दुवै ब्रह्माण्डमा सम्पन्न भएका ब्रह्मलीला यसरी अखण्ड भए। ब्रज र रास यी दुवै लीलाहरूमा तामस स्वभावका ब्रह्मात्माहरूले धेरै दुःख हेर्न पाएनन्, किनभने आफ्ना प्रियतमको प्रेममा तिनले केही अन्तर हुन दिएनन्। त्यसकारण तिनीहरूले धेरै दुःख कसरी हेर्न पाउँथे। दुःख हेर्ने हाम्रो चाहना बाँकी रहेको थियो, तर परमात्मा हाम्रो इच्छालाई लेस मात्र पनि अधुरो रहन दिनु हुँदैन। त्यसकारण फेरि सपनाको सृष्टि बन्यो। परमात्माको आज्ञाले गर्दा अक्षर ब्रह्मद्वारा यस ब्रह्माण्डका 14 लोक बने। यस ब्रह्माण्डको उत्पत्ति फेरि कालमायाद्वारा भयो। तर सबैलाई यस्तो लाग्यो यो त्यही ब्रह्माण्ड हो, यो तेस्रो नयाँ ब्रह्माण्ड अक्षर ब्रह्मको सुरताबाट बनेको हो। अक्षर ब्रह्मको यस्तै सुरताबाट कयौं सखीहरू प्रकट भए। प्रतिबिम्ब लीलाका यी सखीहरूलाई वेदऋचा भनिएको छ। यिनै वेदऋचाहरूलाई उद्धवले ज्ञान र योगाभ्यासद्वारा निराकार ब्रह्मको उपासनाको उपदेश दिएका थिए।
ब्रह्मात्माहरूको प्रेम लीलाको प्रतिबिम्ब स्वरूप लीला गर्ने गोपिनीहरू ती उपदेशलाई कसरी स्वीकार गर्दथे। उद्धवजीले तिनलाई जुन उपदेश दिएका थिए गोपिनीहरूले त्यो उनीलाई फर्काइदिए। श्रीकृष्णजीको वियोगमा तिनले शरीर त्यागे। तिनलाई जुन स्वरूपमा स्नेह थियो त्यसैमा गएर मिले। अक्षर ब्रह्मको हृदयमा रासलीला अखण्ड भएको छ। प्रतिबिम्ब लीलाका यी गोपिनीहरू पनि त्यहीँ पुगे। ब्रह्म सृष्टिका साथ भएको अखण्ड लीला सत्य हो। यो स्पष्ट गर्नका लागि यो प्रतिबिम्ब लीला संसारमा प्रकट भयो। यदि दुवै अखण्ड र प्रतिबिम्ब लीला नभएको भए सत्य र असत्यको अन्तर कसरी थाहा पाइन्थ्यो। सम्पूर्ण संसारका जीवलाई वास्तविक लीलाको माध्यमबाट ब्रह्मात्माहरूको परिचय दिलाउन यो प्रतिबिम्ब लीला गरिएको हो। सबै धर्मग्रन्थको सम्पूर्ण अर्थ तब सिद्ध हुनेछ जब अखण्ड र प्रतिबिम्ब दुवै लीला यस संसारमा हुनेछ। कालमायाको यस ब्रह्माण्डमा श्रीकृष्णजी आए। उनी 11 वर्षसम्म ब्रज र मथुरामा रहे। 11 दिनसम्म श्रीकृष्णजीले गोकुलमा ग्वाल वेश धारण गरे। उनीमाथि अक्षरातीत ब्रह्मको आवेश थिएन। 7 दिनसम्म गोकुलमा रही 4 दिन मथुराका कहलाए। मथुरामा उनले हात्ती, मल्ल, चानुर र मुस्टिक र कंसको उद्धार गरे तथा उग्रसेनलाई राजतिलक गरेर कंसको कारागारमा जुन वसुदेव देवकीलाई दर्शन दिएका थिए उनलाई त्यहीँ गएर बन्धन मुक्त गराए। वसुदेव र देवकीका हटकडी काटेर श्रीकृष्णजीले गोपाल वेश उतारेर स्नान गरी राजसी वस्त्र धारण गरे। अब उनमा अलौकिक बल र पराक्रम दुवै रहेन। कंसको उद्धारपछि जब जरासन्धका सेनाले चारैतिरबाट मथुरालाई घेरे तब श्रीकृष्णको मनमा अति चिन्ता भयो। चिन्तन गर्दै उनलाई आफ्नो विष्णु स्वरूपको ध्यान आयो। तब विष्णु भगवानको शक्ति उनमा प्रवेश भयो र उनी कुनै आधार बिना विष्णुमय भए। तब वैकुण्ठमा भगवान विष्णु थिएनन् किनभने आफ्ना स्वर कलाले युक्त उनी पृथ्वीमा आएका थिए। यहीँबाट भगवान विष्णुको अवतार लीला प्रारम्भ हुन्छ। यस रहस्यलाई स्पष्ट गर्ने वचन माथि विचार गर्नुहोस्। शिशुपालको वध भएपछि त्यसको आत्मा ज्योति वैकुण्ठ धाममा गयो। त्यहाँ विष्णु भगवानलाई नपाएर त्यो ज्योति फेरि फर्कियो र श्रीकृष्णमा लीन भयो। त्यसपछि विष्णु भगवानका अवतार श्रीकृष्णले वैकुण्ठ धामबाट आफ्ना अस्त्र शस्त्र र रथ आदि मगाएर आसुरी बुद्धि भएका राजाहरूसँग अनेक युद्ध गरे। मथुरा र द्वारकामा विभिन्न लीला पूर्ण गरेर विष्णु भगवान आफ्नो धाम वैकुण्ठ फर्किए। अब परम धामका आत्माहरूले फेरि यस पृथ्वीमा आएर शरीर धारण गरे। तिनको वृत्तान्त यस प्रकार छ। रासलीला पूर्ण गरेर परम धाममा जागृत हुने बेलामा तामसी स्वभावका ब्रह्मात्माहरूको इच्छा शेष रहेको थियो। त्यही इच्छा पूर्ण गर्नका लागि हामी सबै ब्रह्मात्माहरू फेरि यस मायावी संसारमा आयौँ। यो तेस्रो ब्रह्माण्डको रचना यसै कारणले भएको हो। अब तपाईँ आत्मा कानले यस वृत्तान्तलाई सुन्नुहोस्। रासलीला गर्ने बेलामा मनोरथ शेष रहनाले ब्रह्मात्माहरू फेरि यस संसारमा आए। यी ब्रह्मात्माहरू मध्ये सुन्दरबाई सखीको सुरतामा प्रवेश गरेर श्यामाजीले मटु मेहताको घरमा अवतार लिनुभयो। उहाँकी माताको नाम कुँवरबाई थियो। उमरकोट नगरका उत्तम कायस्थ परिवारमा उहाँको जन्म भएको थियो। त्यहाँबाट नवतनपुरी नवानगर आउनुभयो। सम्पूर्ण संसारलाई अखण्ड आनन्द दिनका लागि नै उहाँले मानव देह धारण गर्नुभयो। उहाँले यस संसारमा आएर परमात्मा तत्त्वको महान खोज गर्नुभयो। उहाँ परमात्मा र हाम्रो सम्बन्धको परिचय गराउन चाहनुहुन्थ्यो। उहाँले शास्त्र र मत मतान्तरमा खोज गर्दै अनेक साधना गर्नुभयो जसबाट उहाँको अन्तर्दृष्टि खुल्यो। नवानगरमा उहाँले 14 वर्षसम्म निष्ठापूर्वक श्रीमद् भागवतको कथा श्रवण गर्नुभयो र त्यसको सार तत्त्व आत्मसात गर्नुभयो। उहाँले 40 वर्षसम्म जप तप व्रत र नियमको पालन गर्नुभयो।
मूल स्वरूप परमात्मा प्रति स्नेह राख्दै प्रेमपूर्वक सेवा गर्नुभयो। उहाँले कैयौँ साधनाहरूबाट आफ्नो देहलाई तपाउनुभयो, तर परमात्माको प्रेम सेवामा कमी आउन दिनु भएन। यसरी पूर्ण ब्रह्म परमात्माकी अर्धाङ्गिनी श्यामाजीले यस संसारमा आएर कैयौँ परीक्षा उत्तीर्ण गर्नुभयो। यी सबै उहाँले हामी ब्रह्म आत्माहरूका लागि नै गर्नुभएको हो। आफ्नो प्रेम र सेवाबाट उहाँले परमात्मालाई प्रसन्न गराउनुभयो। परब्रह्म परमात्माले उहाँलाई 3 पटक दर्शन दिनुभयो र पातालदेखि परमधामसम्मको तारतम्य सम्झाएर तारतम्य ज्ञान प्रदान गरी परमधामको रहस्य खोलिदिनुभयो। परमात्मा स्वरूपको परिचय गराउँदै सबै स्तुति दिनुभयो। अक्षरातीत श्री कृष्णजीले श्री देवचन्द्रजीको परात्माको नाम सुन्दरबाई भनेर उहाँको मूल घर परमधामको दर्शन गराउनुभयो। परमात्माले उहाँमाथि धेरै ठुलो कृपा गर्नुभयो र स्वयं उहाँको अन्तरात्मामा विराजमान हुनुभयो। आफ्नो आदेश दिएर परमधामका द्वार खोलिदिनुभयो र शून्य निराकारदेखि पर अक्षर र त्योभन्दा पनि परस्थ परमधामलाई आफ्नो घर बनेर देखाउनुभयो। यसरी ब्रह्म सृष्टिहरूमा सुन्दरबाईलाई परमात्माले अति महत्त्व दिनुभयो। श्री श्यामाजीको अवतार स्वरूप हुनाले उहाँ सबै ब्रह्म आत्माहरूमा शिरोमणि हुनुहुन्छ। हामी सबै आत्माहरू उहाँकै अङ्ग स्वरूप हौँ। श्री श्यामाजी परमात्माकी अर्धाङ्गिनी हुनुहुन्छ। पूर्ण ब्रह्म परमात्मा श्यामाजी र सम्पूर्ण ब्रह्म आत्माहरू सबै मिलेर एकै स्वरूप र एकै अङ्ग कहलाउँछन्। अखण्ड परम नामको दिव्य लीला नित्य वैकुण्ठ कालमाया तथा योगमाया दुवै ब्रह्माण्डका ब्रजरासको दिव्य लीला श्री देवचन्द्रजीको हृदय पतलमा अंकित भएको थियो। उहाँलाई यस्तो लाग्यो, मेरो आत्माले यी सबैको नित्य अनुभव गर्दछ। परम नामको लीला र त्यहाँको नित्य विहारको महत्त्व अति ठुलो छ। त्यसको वर्णन कहाँसम्म गरौँ। त्यहाँ अक्षरातीतको किशोर लीला हुन्छ। त्यस लीलामा ब्रह्म आत्माहरू अपार आनन्दको अनुभव गर्दछन्। परमधामको अखण्ड लीलाको विस्तार ठुलो छ। त्यहाँका भवन र मन्दिरहरू असीमित छन्। परमधामका ब्रह्म आत्माहरूका अतिरिक्त आजसम्म कसैलाई पनि यस लीलाको ज्ञान थिएन। ब्रह्मात्माहरू बिना यस घरको रहस्यमय लीलालाई कसैले पनि जान्न सक्दैनन् र यी ब्रह्मात्माहरू कहिल्यै पनि आफ्ना परमात्मासँग अलग हुँदैनन्। परमधामको यस अलौकिक निधिलाई ब्रह्मात्माहरूले नै संसारमा ल्याएका हुन्। नत्र भने यस असत्य दुनियाँमा यो अखण्ड वस्तु कसरी आउन सक्दथ्यो। यस प्रकारका बानी सद्गुरुले आफ्नो मुखबाट भन्नुभएको हो। त्यसलाई यस संसारका मानिसहरू कसरी ग्रहण गर्न सक्दछन्। यस्तैमा श्री गङ्गाजी बाई सद्गुरुका चरणमा पुगे। उनले नै सर्वप्रथम यस बानीलाई हृदयङ्गम गरे। सद्गुरुका वचनमाथि विचार गर्दै उनले कैयौँ प्रश्न सोधेर तिनको अर्थलाई पनि हृदयङ्गम गरे। जब उनलाई परमधामका कुरा चित्तमा घुस्यो तब उनले परमात्मालाई सद्गुरु रूपमा चिने। गङ्गाजी बाईले सद्गुरुलाई आफ्नो घरमा बोलाएर प्रेमपूर्वक हृदयले सेवा गरे। यसरी सद्गुरुलाई साक्षात् परमात्मा मानेर गङ्गाजी बाईले स्नेहपूर्वक उहाँको सेवा गरे। प्राणनाथ स्वरूप सद्गुरुले गङ्गाजी बाईलाई आफ्नो श्रीमुखबाट भन्नुभयो, हामीले सुन्दर साथलाई खोजेर पत्ता लगाउनु छ। ब्रह्मसृष्टिहरू यस मायामा आएका छन्। त्यसकारण तिनलाई बोलाउनका लागि म यहाँ आएँ। म आउनुको केवल उद्देश्य ब्रह्मात्माहरूलाई आफ्नो घर परमधाममा लिएर जानु छ। यो कुरा सुनेर गङ्गाजी बाईको मनमा अति आश्चर्य भयो र उनी भन्न लागे, यी पारका वचन कसले मान्ने छ। गङ्गाजी बाई भन्न लागे, ब्रह्मात्माहरू यस जगतमा कसरी बेतिने छन् र हजुरको अनुसरण कसरी गर्नेछन्। किनभने यहाँ त मोह जलको प्रभाव अत्यन्त तीव्र छ। त्यसले नङ मात्र छुँदा औँला नै तानेर लैजान्छ। यस मोह सागरमा पर्वत समान अग्ला अग्ला लहरहरू उठ्दछन्।
त्यसकारण यसमा कोही पनि उभिन सक्दैन। एक लहरमाथि अर्को लहरको प्रहार गर्दछ र बीचमा भुमरी पनि पर्दछ। महासागरको यो तेज लहर कुनै अग्लो छ, कुनै बाङ्गो छ। यसभित्र भयङ्कर जीव समान ईर्षा, द्वेष आदिले मानवलाई मृत्युतिर तान्दछ। यस अति दुःखको महासागरको कुनै किनारा र टापु नजिक देखिँदैन। यो महासागर अग्लो, होचो, गहिरो र चारैतिर विशाल रूपमा फैलिएको छ। यो अति कठिन समय आएको छ। अज्ञान अन्धकार यति व्याप्त छ, आफ्नै हात, पाउ र शिर पनि देखिँदैनन्। यस्तो समयमा यस अज्ञान रूपी अन्धकारबाट बाहिर निस्कन सकिँदैन। मायाको नशा ब्रह्मात्माहरूलाई पनि यति जोरले चढेको छ, तिनले स्वयं तथा आफ्ना मूल घर परमधामलाई पनि भुलिसके। तिनलाई न आफ्ना प्रभुको शुद्धि छ, न आफ्नो मूल बुद्धिको नै शुद्धि छ। वास्तवमा महजलको यति ठुलो प्रभाव छ। हजुरका वचन व्याध पर, अक्षर तथा त्योभन्दा पर परमधामका हुन्। यस अर्ध संसारका जीवले ती बानीलाई कसरी मान्नेछन्? शास्त्रहरूले स्पष्ट रूपले भनेका छन्। त्रिगुण र यी तीन अधिपति ब्रह्मा, विष्णु र महेश, महाविष्णु, मोह, अहंकार यी सबै हद अन्तर्गत पर्दछन्। ब्रह्मात्माहरूले पनि यसै मोहजलको शरीर धारण गरेका छन्। ती यस मोहबाट निस्केर हजुरका वचनतिर कसरी आकर्षित हुनेछन्? तब सद्गुरुले भन्नुभयो, बाह्य दृष्टि प्रकाशित हुनेछ। महत्त्वपूर्ण लीलाको यो विधान अति प्रबल छ। यसबाट अज्ञान रूपी रात हटेर ज्ञानको प्रभात हुन्छ। जति मानिसहरूले यो लीला आफ्नो चित्तमा धारण गर्नेछन्, तिनलाई श्रीकृष्णजीले प्रत्यक्ष दर्शन दिनुहुनेछ। सुन्दर साथलाई प्रेरित गर्नका लागि परमात्मा श्रीकृष्ण प्रकट हुनुहुनेछ र घर घरमा अलौकिक वस्तु वितरित गर्नुहुनेछ। ब्रह्मात्माहरूका बीचमा विराजमान भएर भोजन ग्रहण गर्नुहुनेछ र विभिन्न प्रकारले तिनलाई प्रसन्न गराउनुहुनेछ। जति आत्माहरूलाई श्रीकृष्णजीको दर्शन हुनेछ, तिनले उहाँको आँचल समातेर अर्कालाई पनि उहाँको दर्शन गराउनेछन्। यसरी आत्माहरू एक अर्कालाई प्रेम सिकाउनेछन्। यस लीलाको विस्तारको वृद्धि हुनेछ, जसबाट सबै सुन्दर साथलाई आनन्द हुनेछ। तब सबै मानिसहरू अखण्ड परमधामको बोध गराउने बानीमाथि विचार गर्नेछन् र शास्त्रका सबै अर्थ स्पष्ट हुनेछन्। तब शास्त्रका ती सङ्केतलाई प्रत्यक्ष हेरेर ब्रह्मात्माहरू आउनेछन्। यसरी परमात्माले महत्त्वपूर्ण लीलाको उत्तम विधान गर्नुभएको छ। तर परमधामको वास्तविक धन त तारतम ज्ञान हो। जति आत्माहरूलाई यस ज्ञानद्वारा परिचय हुन्छ, परमधामका सबै सङ्केत तिनको चित्तमा स्पष्ट हुनेछ। सद्गुरुका यी कुरा सुनेर गङ्गाजी बाईको मन उमङ्गले भरियो र उनले आफ्नो कर्तव्यको पुरा पालन गरे। सद्गुरु रूपमा अवतरित परमात्मालाई चिनेर द्रवित हृदयले उनले स्नेहपूर्वक सेवा गरे। गङ्गाजी बाईले सबै सुन्दर साथसित पनि अपार स्नेह देखाएर आफ्नो अवतार धन्य बनाए। श्री प्राणनाथजी भन्नुहुन्छ, मैले निश्चय गरेँ म सधैँ सुन्दर बाई सद्गुरुका चरणमा रहन्छु। यस असत्य जिब्रोद्वारा सद्गुरुको कृपाको वर्णन कसरी हुन सक्दछ? परमधामका परमात्मा मध्ये उहाँले मेरो आत्माको नाम इन्द्रावती राख्नुभयो। परमात्मा सद्गुरु म माथि अति प्रसन्न हुनुभयो। परमधामको मूल वचनको रूपमा उहाँले मलाई तारतम ज्ञान सुम्पिनुभयो। उहाँले भन्नुभएको थियो, आजका दिनसम्म परमधामका द्वार खुलेका थिएनन्। हामी बिना यस्ता कोही भएनन् जसले ती रहस्यलाई खोल्न सक्ने। ती द्वार खोल्ने साँचो तारतम ज्ञान मेरो हातमा दिँदै सद्गुरुले मलाई आदेश दिनुभयो, तिमी आफ्ना सुन्दर साथका लागि ती रहस्य खोलिदेऊ। हामी सबै ब्रह्मात्माहरूको सन्तापमेता हुनका लागि सद्गुरुले मेरो हृदयमा बसेर मलाई आफू समान बनाउनुभयो। मेरो आत्मामा उहाँको जागृत बुद्धिको प्रवेश भयो। यस सपना जस्तो संसारमा सुतेका मेरा आत्माहरूलाई जगाएर उहाँले मलाई सबै शुद्धि दिनुभयो।
परमात्माको जोश, श्यामाजीको आत्मा, अक्षर ब्रह्मको नूर, श्री राजाजीको आदेश, परमधामको मूल बुद्धि, तारतम ज्ञान, यी पाँचै शक्तिलाई पाएर म महामती बने। वेद, शास्त्र तथा कुरान आदिको भविष्यवाणीको समय आइपुग्यो। वेद, पुराण आदि शास्त्र र कुरान आदि कतिपय ग्रन्थ पूर्ण ब्रह्म परमात्माको परिचयका लागि प्रमाण स्वरूप साक्ष्य ग्रन्थ हुन्। यी सबैको गुण रहस्य हामीसँग छ, किनभने हाम्रा प्राणनाथ सतगुरु मेरा हृदयमा विराजमान भएर यी सबै गुण अर्थ खोलिरहनु भएको छ। सद्गुरुले ती शास्त्रको स्पष्टीकरण गरेर स्वयं परमधामका द्वार खोल्नु भएन, बरु मबाट खोलाएर त्यसको विस्तार गराउनु भयो। उहाँले मलाई तारतम ज्ञान रूपी डुङ्गा दिनुभयो। अब म निश्चय नै यस भवसागरमा कहीँ पनि अड्किन्न। सद्गुरुले मेरा सबै शङ्काको निवारण गर्नुभयो। भवसागर तथा परमधाम विषयमा अब कुनै शङ्का बाँकी रहेनन्। त्यसकारण अब म सद्गुरुको आज्ञा पालन गर्दै पुरा संसारलाई प्रकाशित गरिदिन्छु र ब्रह्मा आत्माहरू तथा दुनियाँका जीवहरूलाई माया मोह रूपी निन्द्राबाट जगाइदिन्छु। अहिले प्रायश्चितका लागि द्वार खुलेका छन्। पछि त संसारका सबै मानिसहरू एक हुनेछन्। जब प्रायश्चितका द्वार बन्द हुनेछन् तब अज्ञान रूपी रात्रि पूर्ण भएर ज्ञान रूप प्रभात हुनेछ। राम्रा र नराम्रा कार्य जसले जस्तो गरेको छ त्यस बेला आफ्नो कर्म अनुसारको फल सबैका अगाडि आउनेछ। फेरि त्यसको कसैले साथ दिने छैन। सबैलाई आफ्नो दुःख सुख स्वयं भोग्नु पर्नेछ। अब अखण्ड ज्ञानको सूर्य उदय भएको छ। अत यसको प्रकाशमा सम्पूर्ण ब्रह्मात्माहरूलाई एक सूत्रमा बाँधेर मिलाप गराउँछु। सम्पूर्ण विश्वका मानिसहरू पूर्ण ब्रह्म परमात्माको दर्शनका लागि जम्मा भएका छन्। कोही पनि दर्शनबाट वञ्चित रहन चाहँदैनन्। ब्रह्मात्माहरूलाई त आफ्ना प्रभुको मिलनबाट जुन आनन्द प्राप्त भएको छ त्यसको वर्णन यस दिब्रोबाट हुन सक्दैन। ब्रह्म सृष्टिहरूको यस्तो तेज छ, जति मायावी जीवहरूको अङ्कुर परमधाममा छैन। तिनलाई नयाँ अङ्कुर प्रदान गरेर तिनले आफ्नो कृपा दृष्टिद्वारा तिनलाई अखण्ड गरिदिए। पूर्ण ब्रह्म परमात्माको दर्शन प्राप्त गरेर दुनियाँका सबै मानिसहरू एक रस भए। यस विषयमा कसैले केही भन्न पाएनन्। कसैको पनि मनमा क्रोध विरोध इत्यादि रहने छैन। परमात्माको कीर्ति नै यस्तो छ। सम्पूर्ण दुनियाँ स्वतः एक रस भयो। तिनका दिव्य ज्ञान तेजस्वी प्रकाश नै यस्तो छ जसबाट कुनै प्रकारले पनि शङ्का शेष रहँदैन। सबै जातिहरू एक स्थानमा जम्मा भए। अब कसैले पनि यस्तो भन्दैन परब्रह्म परमात्मालाई छोडेर मेरो अरू कोही मालिक छ। परमात्माले ब्रह्मात्माहरूलाई आफ्नो विरह दिएर उनका अन्तःकरणलाई निर्मल बनाई फेरि सबैलाई अखण्ड आनन्द प्रदान गर्नुभयो। यस संसारमा यो जुन ब्रह्मलीला भयो त्यो पहिले कहिल्यै पनि कहीँ पनि भएको थिएन र भविष्यमा पनि हुने छैन। अन्यथा अक्षर ब्रह्मको कल्पना मात्रले कयौं ब्रह्माण्ड उत्पन्न भए तथा भविष्यमा हुनेछन्। यो ब्रह्माण्ड यस बेला बनेको हो यस्तो कहिले भएन र भविष्यमा पनि हुने छैन। यी तीनै ब्रह्माण्डमा ब्रह्मलीला सम्पन्न भयो, जसलाई ब्रजरास र जागनी बनिएको छ। जसरी निन्द्रामा सपना देखिन्छ त्यसै गरी ब्रह्मात्माहरूले ब्रजलीलाको आनन्द अनुभव गरे। योग मायाको रासमण्डलमा सपनाको आधा निन्द्रामा खेली हेरे। केही निन्द्रा अवस्थामा तथा केही जागृत अवस्थामा ब्रह्मात्माहरूले रासको आनन्द अनुभव गरे। तर जागरने लीलाको आनन्द त जागृत अवस्थामा प्राप्त गरिरहेका छन्। अत यस लीलाको सुख जिब्रोद्वारा भन्न सकिँदैन। यस जागरणीमा परमधाम तथा त्यहाँको अखण्ड लीला स्पष्ट भएको छ। सबैले परमधामको सङ्केत आफ्नो हृदयमा धारण गरेका छन्। तब सबैको हृदयमा परम आनन्द तथा परम शान्तिको अनुभव भयो। सबैले परमधामको लीलाको नित्य विहारको दर्शन गरे। तारतम ज्ञानको प्रतापले ब्रह्मात्माहरू संसारमा रहेर पनि परमधाममा जागृत भए। सबैको मनोरथ सबै प्रकारले पूर्ण भयो। महामती भन्नुहुन्छ
परमात्माले ब्रह्म आत्मालाई जागृत गर्नका लागि हाँस्दै ताली दिनुभयो र सम्पूर्ण ब्रह्मात्माहरू पनि हाँस्दै परमधाममा जागृत भए। तारतम ज्ञानको प्रतापले ब्रह्मात्माहरू संसारमा रहेर पनि परमधाममा जागृत भए। सबैको मनोरथ सबै प्रकारले पूर्ण भयो। श्री महामती भन्नुहुन्छ, परमात्माले ब्रह्मात्मालाई जागृत गर्नका लागि हाँस्दै ताली दिनुभयो र सम्पूर्ण ब्रह्मात्माहरू पनि हाँस्दै परमधाममा जागृत भए। सम्पूर्ण ब्रह्मात्माहरू पनि हाँस्दै परमधाममा जागृत भए। चौपाई 112, प्रकरण 37, चौपाई 1185, कुल प्रकरण 143, चौपाई 3898। महामती श्री प्राणनाथ प्रणीत तारतम सागरको प्रकाश हिन्दी ग्रन्थको सुरेन्द्र पौड्याल आनन्दकृत नेपाली स्वरूप समाप्त। बोलो श्री प्राणनाथ प्यारे की जय।